नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको उपमेयरको टिकट पाएकी सुनिता डङ्गोलले एक प्रेस विज्ञप्ति जारी गर्दै भनेकी छिन्। यही वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि यसअघि नै मैले काठमाडौँ महानगरपालिकाबाट मेयर पदका लागि उम्मेदवारी दिने घोषणा गरेको विदितै छ। मेयर पदको मेरो घोषणालाई आम मतदाता र शुभेच्छुकले देखाएको अनन्त स्नेहले मलाई प्रफुल्लित मात्रै होइन, म जन्मेको माटो र हुर्केको ठाउँका लागि केही गर्नुपर्छ भन्ने अदम्य आँट, हिम्मत, उत्साह र थप साहस प्राप्त भएको छ। त्यति मात्रै होइन, काठमाडौँलाई सुन्दर र व्यवस्थित सहर बनाउने मेरो सपनालाई मूर्त रूप प्रदान गर्न युवाहरू लगायत आम काठमाडौँवासीहरूको भरपर्दो साथ, सहयोग र समर्थन छ र हुनेछ भन्ने मेरो अपेक्षा पनि थप बलियो बन्दै गएको छ। मप्रति अथाह स्नेह राख्ने मतदाता र शुभेच्छुकका लागि मैले इमान्दारितापूर्वक भन्नै पर्ने हुन्छ, राजनीतिमा मेरो यो पहिलो खुट्किलो हो। मैले राजनीतिकै माध्यमबाट निकै लामो यात्रा तय गरेर जनताको सेवा गर्दै जानुपर्दछ। मैले पटक पटक भनेकी थिएँ, म बहुदलीय व्यवस्थामा विश्वास गर्ने नागरिक हुँ। त्यसैले मैले मेयर पदमा उम्मेदवारी घोषणा गर्दै गर्दा पनि युवाको आवाज बुझ्ने, सांस्कृतिक सामाजिक अभियन्ताको आवाज बुझ्ने दलसँग सहकार्य गर्न सकिन्छ भन्दै साना ठुला पार्टीसँग मेरो निरन्तर रूपमा सम्पर्क भइरहेको तथ्य प्रष्ट भनेकी थिएँ। यो दौरानमा मैले विज्ञताको कदर गर्ने, अनुभवीहरूलाई सम्मान गर्ने र युवाका आवाजलाई समेटेर समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने प्रष्ट लक्ष्यसहित अघि बढेको तथा जनताको लोकप्रिय पार्टीका रूपमा नेकपा एमालेलाई पाएँ। वास्तवमै मेरो उद्देश्य काठमाडौँलाई सांस्कृतिक नगर तथा राजधानी सहरको रूपमा साँच्चिकैको काठमाडौँ बनाउने हो। त्यसैले यो पटक मैले पदलाई भन्दा मेरो लक्ष्यलाई ठुलो ठान्दै नेकपा एमाले र सो पार्टीका आदरणीय अध्यक्ष तथा शीर्ष नेतृत्व तहको म प्रतिको विश्वासलाई सधन्यवाद सहित हार्दिक आभार व्यक्त गर्दै म नेकपा एमालेको तर्फबाट उपमेयरको उम्मेद्वार बन्ने निर्णय गरेकी छु। नेकपा एमाले जस्तो दर्बिलो सङ्गठन भएको, जनतालाई मनपर्ने सबैभन्दा ठुलो पार्टीले मलाई विश्वास गरेर उपमेयरको जिम्मेवारी दिनु भनेको मलाई मात्रै होइन, युवा, महिला, सामाजिक सांस्कृतिक अभियन्ता लगायत सम्पूर्ण काठमाडौँवासीहरूको भावना सबैको प्रतिनिधित्व हुने गरी युवाहरूलाई उपहारको रूपमा प्रदान गरेको अवसर हो भन्ने मैले ठानेकी छु। यो मलाई प्रतिनिधि पात्रका रूपमा उभ्याएर पार्टीले म जस्ता क्रियाशील युवाहरू, म जस्ता दक्ष महिलाहरू, सामाजिक सांस्कृतिक अभियन्ताहरू सबैलाई गरेको सम्मान हो। अहिले उपमेयर पदको उम्मेद्वार बन्दै गर्दा मात्रै होइन, तपाईँहरूकै माया र आशीर्वादले निर्वाचन जितेर आउँदै गर्दा पनि म तपाईँहरूले ममाथि गरेको विश्वास र भरोसालाई कुठाराघात गर्ने छैन। तपाईँहरू सबैको शिर कहिल्यै पनि झुक्न दिने छैन। तसर्थ यो प्रतिबद्धता व्यक्त गर्दै म आदरणीय सम्पूर्ण जनसमुदायलाई सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेको सबै उम्मेदवारहरूलाई अत्याधिक मतले विजय गराउनु हुन अनुरोध गर्दछु। सुनिता डङ्गोल, उपमेयर पदको उम्मेद्वार, काठमाडौँ महानगरपालिका। मेरो पृष्ठभूमिको कुरा गर्नुहुन्छ भने सानैदेखि राजनीतिमा रुचि, आवाज बिस्तारै अहिले उजागर गर्दैछु। तर मैले गरिरहेको कामहरू हेर्नुहुन्छ भने पक्कै पनि 10 वर्ष अगाडि 1 दशक अगाडि मिस नेवा जितेकी हुँ। तर त्योभन्दा अगाडिदेखि नै म टिचिङमा अनि त्यसै गरी विभिन्न ठाउँमा गएर मोटिभेट गर्ने, अझ विशेष गरी आफै सानै थिएँ अनि आफ्नै उमेरको र आफूभन्दा साना भाइ बहिनीहरूको लागि, बालबालिकाको लागि विशेष गरी कार्यक्रमहरू गर्ने अनि त्यसै गरी विभिन्न तवरबाट शिक्षाको क्षेत्रमा काम गर्ने गरिरहेकी थिएँ। र त्यसै गरी मिस नेवा हुनु अगाडिदेखि नै म मिडियामा पनि थिएँ। र 10 वर्ष अगाडिको कुरा गर्दाखेरि मिस नेवा जिते, मिस नेवा जितिसकेपछि मेरो समाज सेवा गर्ने जुन इच्छा चाहना थियो त्यसलाई अझ तीव्र गति दिएँ। त्यसले मैले मिस नेवा भइसकेपछि एउटा ग्ल्यामर फिल्ड भनेर धेरैले बुझ्नुहुन्छ, तर यो आफैमा कल्चरल ब्युटी पेजेन्ट हो र कल्चर ब्युटी पेजेन्ट भइसकेपछि कल्चरको कुराहरू, धेरै कुराहरू सिक्ने मौका पाएँ। र सोही अनुसार मैले म मिस नेवा भइसकेपछि मभन्दा नेक्स्ट ब्याचदेखि, इमिडिएट नेक्स्ट ब्याचदेखि नै मैले कार्यक्रमहरू, क्लासहरू सञ्चालन गर्ने, ट्रेनिङ दिने कामहरू पनि गर्दै आइरहेकी छु फर लास्ट 10 इयर्स। र त्यति मात्र नभएर मैले चाहिँ हाम्रो कला, संस्कृति, भाषाको लागि
कल्चर एक्टिभिस्टको रूपमा यङ सोसियल एन्ड कल्चर एक्टिभिस्टको रूपमा पनि मैले आफ्नो कामहरू अगाडि बढाइरहेकी छु र सँगसँगै मिडियामा पनि छु. यहाँले राजनीतिप्रतिको रुचि पहिलेदेखि थियो भन्नुभयो नि. पहिला जस्तो विद्यार्थी सङ्घ सङ्गठनहरूका माध्यमबाट राजनीति गर्नुभएको थियो या त्यो रुचि कुन तवरबाट यहाँले प्रकट गरिरहनु भएको थियो? मेरो लागि मेरो जीवनको फिलोसफी भनेको समाजसेवा गर्नु. मैले जिन्दगीमा अन्तिम अल्टिमेट गोल के हो भने म समाजसेवा गर्नु हो मेरो. अनि मैले राजनीतिलाई पनि यसलाई व्याख्या गर्ने तरिकाहरू फरक होला नि. मैले राजनीति र समाजसेवालाई जोडेर हेरेको छु र राजनीतिमा कसरी लागिराख्नु भएको छ, सङ्घ सङ्गठनमा हुनुहुन्छ कि केमा हुनुहुन्छ भन्दाखेरि सानैदेखि नै मैले समाजसेवामा लागिरहेको छु. राजनीति मेरो लागि राजनीतिको परिभाषा नै समाजसेवा, समाजको विकाससँग जोडिएको छ भनेपछि म त्यो क्रियाकलापहरू आजभन्दा केही नभए पनि 15 वर्ष अगाडिदेखि नै त्यो कामहरू थालनी गरिसकेँ. कुनै राजनैतिक दलसँगको आबद्धता रह्यो कि रहेन आजसम्म? डिरेक्टली चाहिँ आबद्धता रहेन, तर जानी नजानी अहिले सम्झिँदाखेरि गजब पनि लाग्छ. जनआन्दोलन हुँदाखेरि 62-63 सानै थिएँ, मैले जान्दै नजानिकन म त्यसमा आवाज उठाउन जान्थेँ. कति वर्षको हुनुहुन्थ्यो? अलमोस्ट 12 वर्ष थिएँ होला, सानै थिएँ, 11-12 वर्ष, 11-12 यस्तै थिएँ होला, 11-12 वर्ष सानै नै थिएँ. अहिले कति पुग्नुभयो? अहिले म 29 62-63 त्यो आन्दोलनमा चाहिँ, जनआन्दोलनमा चाहिँ तपाईँलाई त्यो के कुराले चाहिँ प्रेरित गर्यो ताकि त्यो बच्चा समयमा नै तपाईँलाई त्यो आन्दोलनमा जाउँ जाउँ लागेको थियो? मलाई जहिले पनि पावर नेसनमा स्टेटमा भनेको पावरफुल चाहिँ मान्छे हुनुपर्छ, जनता हुनुपर्छ भन्ने कुरामा म पहिलेदेखि विश्वास गर्थेँ. यहाँ कोही व्यक्ति विशेष होइन, जनताको आवाज सुन्नुपर्छ, सबैभन्दा सिस्टममा सुप्रिम भनेको जनता हुनुपर्छ भन्ने कुरा पहिलेदेखि त्यो सचेतना थियो. सायद त्यही कुराले गर्दा पनि अब मान्छेहरू पावरफुल हुनुपर्छ है, हामीले मान्छे पावरफुल हुनुपर्छ भन्ने सचेतनाले गर्दा नि त्यो सानो समयदेखि नै आवाज उठाउँथे. भनेपछि जस प्रत्यक्ष रूपमा कुनै दलसँगको आबद्धता चाहिँ यहाँको रहेन हजुर आसम्म? हजुर. अनि अर्को कुरा, मैले पोलिटिक्स भनेको चाहिँ आजको लागि मात्र गरेको होइन, सर्ट टर्म पनि होइन, अल्पकालीन यात्रा होइन. यो पोलिटिक्स भनेको दीर्घकालीन यात्रा हुनुपर्छ. अनि मैले यो निर्वाचनलाई मेरो दीर्घकालीन यात्राको स्टार्टिङ पोइन्टको रूपमा लिएकी छु. सानैदेखि इच्छा थियो भनिहालेँ मैले, सानैदेखि नै सोच थियो मलाई. म विभिन्न कार्यक्रमहरू गर्छु, अझै पनि गर्दै आइरहेकी छु. हरेक कार्यक्रममा जाँदाखेरि मन्तव्यहरू सुन्नुपर्छ. अझ एमसीले त कति धेरै मन्तव्य सुन्नुपर्छ. हरेकचोटि सुन्दाखेरि म सपना देख्थेँ. त्यो सपना भनेको आफूले देशप्रति कसरी योगदान पुर्याउन सक्छ. हामी युवा जमात अहिले त एकदम इन्डिभिजुअलिस्टिक लाइफ भएको छ, हामी आफूभन्दा अरूको बारेमा कम सोच्ने पनि भइसकेका छौँ कति हदसम्म. तर आफूभन्दा माथि समाज, आफूभन्दा माथि देश भनेर सोच्ने यो सदैव यो कुराले घचघच्याउँथ्यो कि मलाई. हामी कहिले आफूभन्दा माथि देशलाई राखेर सोच्ने त भन्ने कुराले घचघचाइरहन्थ्यो. त्यो कुराले गर्दा मलाई जहिले पनि यो आजको भोलि डिसिजन गरेको होइन, यो मलाई सानैदेखि घचघचाइरहेको. म केवल राइट टाइम कुरिरहेकी थिएँ, आई जस्ट वेटिङ फर द राइट टाइम. र मलाई लाग्यो यो समय मेरो लागि सही समय हो. अब यो सक्रिय किन यो समय चाहिँ तपाईँलाई एकदमै राइट समय हो भनेर तपाईँले सोच्नुभयो, बुझ्नुभयो यही समय चाहिँ? धेरै ढङ्गबाट मैले यो चाहिँ राइट टाइम भनेको. आवाज मात्र उठाएर भएन नि त, आफू केपेबल हो भन्ने कुरा शब्दले मात्र भनेर भएन नि, आफू केपेबल पनि हुनुपर्छ. एक जसको लागि अनुभव चाहिन्छ. मैले यो समयमा जति सक्दो अनुभव, कुनै पनि एक इन्च एक थोपा कुनै पनि मौकै छोडिनँ मैले एक्सपिरियन्स लिनको लागि, समाजलाई बुझ्नको लागि, कम्युनिटीलाई बुझ्नको लागि, सहर विकासको लागि चाहिने कुराहरू बुझ्नको लागि मैले केही पनि कुरा छोडिनँ. एउटा कुरा अनुभव, मैले अनुभव चाहेको अनुभव प्राप्त गरेको छु. यदि तपाईँ गभर्मेन्टमा आउने हो भने तपाईँले जनता बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, समुदाय बुझ्नुपर्छ, जसका लागि मैले काम गरिरहेकी छु एक दशकभन्दा बढी भइसकेको छ.
क्याली जात्रा मार्फत ठाउँ ठाउँमा गएर रञ्जना लिपिको प्रमोसन नेसनालिटी यो नेसनमा मात्र होइन युवालाई फरक ढङ्गबाट कसरी हामीले संस्कार संस्कृतिको कुराहरूलाई अगाडि बढाउन सक्छौँ कला संस्कृतिको कुरालाई बढाउन सक्छौँ भनेर गरिरहेकी थिए र त्यति मात्र होइन नेसनली मात्र होइन इन्टरनेसनल्ली पनि यो देशमा भएको हाम्रो पहिचानलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरा गरेकी छु र त्यो मात्र होइन सिस्टम पनि बुझ्नुपर्छ सिस्टम बुझ्नको लागि म आफै काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा मैले काम गरेँ त्यहाँ बसेर मैले सिस्टमलाई बुझ्ने मौका पाएँ त्यहाँ बुझेर ग्राउन्ड लेभलको स्टाफदेखि पोलिसी मेकिङ स्टाफहरूसँग अथवा भनौँ सिस्टमको मेम्बरहरूसँग काम गर्ने मौका पाएँ र यो अनुभव आफैले पनि मलाई के भन्यो त अब चाहिँ राइट टाइम हो है अब चाहिँ राइट टाइम हो उमेरको हिसाबले हेर्नुहुन्छ भने अब राइट टाइम हो एक्सपिरियन्सको हिसाबले भन्नुहुन्छ अब राइट टाइम एनर्जीको हिसाबले भन्नुहुन्छ भने जोसको हिसाबले भन्नुहुन्छ भने आइ एम ह्याभिङ सो मच एनर्जी ममा भएको यो जोसलाई सेलाउन दिनु हुँदैन यही हो राइट टाइम